संहिता लागू भएको 6 वर्ष र कानून बनेको 4 वर्षपछि बल्ल प्रहरी समायोजन प्रक्रिया सुरु। केन्द्रमा 24,000 र प्रदेशमा 54,000 प्रहरी समायोजन हुँदै भारतीय पक्षसँग समन्वय गरी सशस्त्र प्रहरीद्वारा 10 गजा क्षेत्रलाई खाली गर्ने कामलाई तीव्रता। साथै प्रदेशमा विपद व्यवस्थापन बेस समेत स्थापना गरिएको सशस्त्र प्रहरीको भनाई। नेपाल सहित विभिन्न देशमा एकैपटक जलपन्छीको गणना, सिमसार क्षेत्रको कमी र मानवीय अतिक्रमण लगायतका कारणले नेपालमा पानी चरा घट्दै गएकोमा विज्ञहरूको चिन्ता। भारतको अयोध्यामा निर्माण भएको राम मन्दिरमा प्राण प्रतिष्ठा अघि सुरक्षा व्यवस्था अत्यन्तै कडा, भाजपाको चुनावलाई समेत प्रभाव पार्ने विश्लेषण। र पोखरामा आयोजित टाइगर कप भलिबलको पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स र महिलातर्फको उपाधि एपीएफलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म अनिल। समाचार अब विस्तारमा। संघीयता लागू भएको 6 वर्ष र कानून बनेको 4 वर्षपछि बल्ल सरकारले प्रहरी समायोजन प्रक्रिया अघि बढाएको छ। मुख्यमन्त्रीहरूको दबावपछि संघ सरकारले प्रहरी कर्मचारीलाई नेपाल प्रहरी र प्रदेश प्रहरीमा समायोजन गर्न आन्तरिक गृह कार्य थालेको हो। समायोजन प्रक्रिया अघि बढाउन माघ तेस्रो साताभित्र तयारी पूरा गरिसक्ने गृह मन्त्रालयले जनाएको छ। संविधान कार्यान्वयनका लागि सबैभन्दा महत्वपूर्ण अङ्ग प्रहरी संरचनालाई समायोजन नगरी सरकारले केन्द्रको तजबिजमा परिचालन गर्दै आएको छ। प्रहरी र निजामती कर्मचारीको समायोजन तथा त्यससँग सम्बन्धित कानून निर्माणमा केन्द्रले असहयोग गरेको भन्दै 7 प्रदेश सरकार सँगसँग असन्तुष्ट रहँदै आएका छन्। यसबीच मुख्यमन्त्रीहरूले अब पनि समायोजन अघि नबढाए आन्दोलन गर्ने जनाएपछि केही दिन अघि प्रधानमन्त्री पुष्पकमल दाहालले समायोजन प्रक्रिया थाल्न निर्देशन दिनुभएको थियो। प्रहरी समायोजन नहुँदा प्रदेश सरकारले यससँग सम्बन्धित अधिकार प्रयोग गर्न पाएका छैनन्, जसका कारण समग्र प्रहरी परिचालन र बन्दोबस्ती केन्द्रकै खटनपटनमा छ। 2072 असोज 3 संविधान जारी भएसँगै मुलुक विधिवत रूपमा संघीयतामा प्रवेश गरेको थियो। त्यसको करिब 2.5 वर्षपछि 2074 माघदेखि त कार्यान्वयनको चरणमा गएको थियो। संघ र प्रदेशमा सरकार एवं संसद छुट्टा छुट्टै अस्तित्वमा आइसकेका छन्। तर व्यवहारमा भने संघीयता कार्यान्वयन गर्न पहिलो खुड्किलो मानिएको प्रहरी समायोजन केन्द्रको अनिच्छाका कारण हुन सकेको छैन। समायोजन तथा संघ प्रदेश प्रहरीबीच कार्यसञ्चालन एवं सुपरिवेक्षण गर्ने सम्बन्धी 2 ऐन 2076 माघ 28 जारी भए पनि कार्यान्वयन हुन सकेका छैनन्। 4 वर्ष अघि जारी ऐनकै आधारमा पछिल्लो समय समायोजन अघि बढाइएको हो। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले समायोजन प्रक्रिया थाल्न चाहिने आवश्यक कानूनी, प्राविधिक र अन्य तयारी माघ 3-7 पूरा गर्ने गरी काम अघि बढेको बताउनुभयो। उहाँले यसअघि आएका समायोजन र सुपरिवेक्षण सम्बन्धी ऐन कतिपय विषयमा आवश्यकता अनुसार संशोधन पनि हुने जानकारी दिनुभयो। समायोजनसँगै संघ मातहत रहने प्रहरीको सेवा शर्त र गठन सम्बन्धी ऐन तथा प्रमुख जिल्लाधिकारी र उसको कार्यक्षेत्रसँग सम्बन्धित 2 ऐन निर्माण पनि एकसाथ अघि बढाइएको प्रवक्ता भट्टराईले बताउनुभयो। समायोजन ऐन लागू नहुँदै सरकारले बागमती प्रदेश मातहतका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरको अपराध अनुसन्धान तथा नियन्त्रण, शान्ति सुरक्षा सहित समग्र खटनपटन अधिकार केन्द्र मातहत राखिएको थियो। त्यसपछि बागमतीले असन्तुष्टि जनाउँदै आएको छ। त्यति मात्र होइन, समायोजन र कार्यसञ्चालक समन्वय गर्नका लागि ल्याइएका 2 ऐन अन्तर्निहित नियमावली, निर्देशिका र कार्यविधि पनि बन्न सकेको छैन। यी सबै काम अहिले फास्ट ट्र्याकमा बनाएर समायोजन अघि बढाउने तयारी सरकारले गरेको छ। तत्कालीन केपी शर्मा ओलीको पालामा समायोजन सम्बन्धी 2 ऐन आएका थिए। त्यसपछि ओलीकै पालामा मन्त्री परिषदबाट 2077 कार्तिक 27 स्वीकृत प्रहरी समायोजन सम्बन्धी संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनमा संघ र प्रदेशमा रहने प्रहरी संख्या 79,532 कायम गरिएको थियो, जसमा केन्द्रमा रहने नेपाल प्रहरीको संख्या 24,812 र 7 प्रदेशमा 54,720 जनशक्ति कायम गरिएको थियो। यसअघिको ओएनएम अनुसार प्रदेश प्रहरी अन्तर्गत जिल्ला, प्रदेश, गण, गुल्मका संयन्त्र पनि जिल्ला ट्राफिक प्रहरी रहने उल्लेख गरिएको छ। संघ र प्रदेशमा रहने प्रहरीका युनिट, त्यसको खटनपटन लगायत विषयको पनि मस्यौदा तयार गरिएको थियो। यसैबीच सरकारले स्थानीय प्रशासन ऐन समेत संशोधनको गृह कार्य थालेको छ। संघ सरकार मातहत रहने प्रमुख जिल्लाधिकारीको काम, कर्तव्य र अधिकार तथा जिल्लाको समग्र सुरक्षा व्यवस्थापनसँग सम्बन्धित स्थानीय प्रशासन ऐनलाई खारेजी गरी त्यसको ठाउँमा जिल्ला सुरक्षा ऐनको विधेयक ल्याउने तयारीमा
सरकार जुटेको हो। नेपाल र भारतीय सुरक्षा संगठनको समन्वयमा सीमा क्षेत्रको 10 गजा खाली गर्ने कार्य अघि बढ़िरहेको सशस्त्र प्रहरीले जनाएको छ। भारतीय सशस्त्र सीमा बल संघको समन्वयमा हालसम्म 38 स्थानमा 556 घर टहरा हटाई करिब 17 किलोमिटर 10 गजा खाली गरिएको सशस्त्र प्रहरी बलका प्रवक्ता राजेन्द्र खड्काले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बलद्वारा हिजो आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता खड्काले 10 गजाको करिब 13.32 बिघा क्षेत्रफलमा खेतीपाती गर्न रोक लगाइएको बताउनुभयो। सो क्रममा 161 स्थानमा करिब 173 किलोमिटर क्षेत्र सरसफाई गरिएको छ। यसैबीच सशस्त्र प्रहरीले 7 प्रदेशका 8 स्थानमा विपद व्यवस्थापन स्थापना गरेको उल्लेख गरेको छ। त्यसबारे जानकारी दिँदै प्रवक्ता खड्काले भन्नुभयो, विपज्जन्य घटनाहरूमा तुरन्तै सशस्त्र प्रहरी बल चाहिँ परिचालन होस् भन्ने हेतु अहिले हरेक प्रदेशमा रहने गरी 8 वटा चाहिँ अहिले विपद व्यवस्थापन बेसै भनेर हामीले स्थापना गरेको छौँ। त्यहाँ चाहिँ विपद व्यवस्थापनको लागि आवश्यक सामग्री सहित कर्मचारीहरू 24 आवर स्ट्यान्ड बाई हुन्छन् र उनीहरूले चाहिँ गएर तुरन्तै जस्तो हालसालै मात्रै फुर्कोटमा पनि अहिले राखियो, त्यो बाटोमा पनि दुर्घटना धेरै हुने होइन, त्यस्तै ठाउँहरूमा हामीले विपद व्यवस्थापन बेसी भनेर स्थापना गरेको छौँ र उनीहरूको कामै कुनै पनि सूचना आयो त्यो वरिपरि भने तुरुन्तै गरेर रेस्पोन्स गरिहाल्ने गरी उनीहरू तयार भएर बसेको हुन्छ। सशस्त्र प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयमा आफ्नो टोली खटाउन थालेको छ। भन्सार कार्यालयमा 30 जनाको टोली राखिएको सशस्त्रका प्रवक्ता खड्काले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको उचाइमा पनि गत हप्ताबाट मात्रै सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा एउटा सुरक्षा बेस स्थापना गरेको छ। 30 जनाको टोली त्यहाँ अहिले रनिङ गरी एयरपोर्टमा समेत सशस्त्र प्रहरी चाहिँ परिचालन भएको अवस्था हो। अनि 5 वटा फिल्ड अस्पताल थप गरेर प्रत्येक प्रदेशमा सशस्त्र प्रहरी बल नेपालको चाहिँ फिल्ड अस्पताल स्थापना गरेको छ र प्रदेशमा भएका कर्मचारीहरूले त्यहीँबाट स्वास्थ्य सुविधा लिन सकुन् भन्ने तरिकाले हामीले त्यो अनुसार कामहरू गरिरहेका छौँ। अन्तर्राष्ट्रिय विमानस्थल हुँदै सुन तस्करीको घटना बढिरहेका बेला सरकारले सशस्त्र प्रहरीलाई भन्सार कार्यालयमा परिचालन गरेको हो। सरकारले राष्ट्रिय प्राथमिकता र गौरवको आयोजनाका रूपमा घोषणा गरेको कालीगण्डकी करिडोरको गुल्मी बागलुङ खण्ड 6 पटक शिलान्यास र उद्घाटन गर्दा पनि निर्माण पूरा भएको छैन। केही खण्डमा सवारी चल्न थाले पनि सडक जीर्ण छ। सरकारले 22 अर्ब लागत अनुमानसहित 2059मा भारत र चीन जोड्ने गरी सुनौलीदेखि मुस्ताङको कोरलानाकासम्म 447 किलोमिटर लामो उत्तर दक्षिण व्यापारिक पारवहन मार्ग निर्माण अघि बढाएको थियो। 20 वर्ष अघि सम्पन्न गर्ने लक्ष्यसहित सुरु भएको करिडोरको 21 वर्षमा झण्डै 55% मात्र काम सकिएको छ। अहिले सडकका विभिन्न खण्डमा सडक विस्तार, स्तरोन्नति र कालोपत्रेका काम भइरहेका छन्। तर सडक निर्माण पूरा नहुँदै सडकका विभिन्न खण्ड पटक पटक उद्घाटन र शिलान्यास हुने गरेका छन्। करिडोरको गुल्मी र बागलुङ खण्डमा धेरै पटक सुरुवात र उद्घाटन भएका छन्। पाल्पा र म्याग्दी खण्डमा पनि सडक उद्घाटन भएको छ। 2039 सालमै दुई देश जोड्ने सडकको अवधारणा अघि सारिएको थियो। सरकारले 2064 सालमा राष्ट्रिय गौरवको आयोजना घोषणा गरे पनि निर्माण गति निकै सुस्त थियो। ठेक्का प्रक्रियाबाट करिडोर निर्माणले गति नलिएपछि सरकारले 2070मा काली गण्डकी करिडोर सडक निर्माण कार्यदल गठन गरेर निर्माणको जिम्मा नेपाली सेनालाई लगाएको थियो। त्यसपछि सेनाले सडकको शिलान्यास र उद्घाटनको श्रृङ्खला चलाएको हो। सडकको पहिलो पटक 2070 फागुन 8 गते पूर्वमन्त्री गोकर्णराज विष्टले रुद्रदेवी हार्मेचौर खण्डको शिलान्यास गर्नुभएको थियो। त्यसपछि सेनाले 2071 माघमा तत्कालीन अर्थमन्त्री रामशरण महतलाई हेलिकप्टर मार्फत गुल्मीको अर्वेणीमा पुगेर हार्मेचौर अर्वेणी खण्डको उद्घाटन र अर्वेणी बागलुङ बलिवा खण्डको शिलान्यास गराएको थियो। मन्त्री महतसँगै सडक उद्घाटनमा तत्कालीन सचिव लीलामणि पौडेल पनि पुग्नुभएको थियो। 2074 माघमा गुल्मीको पूर्तिघाट बागलुङ खण्डको तत्कालीन योजना आयोगका उपाध्यक्ष युवराज खतिवडाले पनि शिलान्यास गर्नुभएको थियो। सेनाको सडक निर्माण कार्यदलका प्रमुख रेशमीराज भट्टराईका अनुसार सडकको शिलान्यास उद्घाटन र अनुगमनका लागि एमालेका पूर्व मन्त्री प्रदीप गेवालीसहितको टोली समेत पुग्नु भएको थियो। मन्त्री गेवालीले 2075 वैशाख 13मा रिडी हर्मिचौर खण्डको शिलान्यास गर्नुभएको थियो। उहाँले 2077 मङ्सिर 13मा सो खण्डको कालोपत्रे स्तरोन्नतिको समेत सुरुवात गर्नुभयो। त्यस्तै तत्कालीन मुख्य सचिव लीलामणि पौडेल पनि शिलान्यासमा सहभागी हुनुभएको थियो। सेनाका
कार्यदल प्रमुख भट्टराईले सड़क निर्माण विस्तार र स्तरोन्नतिको काम तीव्र रूपमा अघि बढे पनि सधैं काम अनुसार बजेट निकासा नहुने समस्याले सबैलाई सड़कको उद्घाटन र शिलान्यास गराउने गरिएको बताउनुभयो। कोशी प्रदेशको पुनः नामकरण गर्नुपर्ने भन्दै आन्दोलनका कार्यक्रम गर्दै आएका पहिचान पक्षधरसँग छलफल गर्न तीन सदस्यीय वार्ता समिति सरकारले गठन गरेको छ। प्रदेश सरकारको हिजो बसेको मन्त्री परिषद बैठकले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगु संयोजक रहने गरी तीन सदस्यीय समिति गठन भएको हो। जबेगुको सचिवालयका अनुसार समितिमा कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल सदस्य सचिव र वन तथा वातावरण मन्त्री गणेश उप्रेती छन्। पहिचान पक्षधर समूहले प्रदेशको नामकरणको विषयलाई लिएर कोशी प्रदेशका विभिन्न जिल्लामा विरोधका कार्यक्रम गर्दै आएका छन्। तत्कालीन मुख्यमन्त्री हिक्मत कार्के नेतृत्वको सरकारले बनाएको टोलीले दुई चरणमा वार्ता गरे पनि सहमति नभएपछि पहिचान पक्षधर समूहले विभिन्न जिल्लामा आन्दोलन गर्दै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाल सहित विभिन्न देशमा अहिले एकैपटक जलपक्षी गणना भइरहेको छ। नेपालमा गत पुस 21 गतेदेखि चराविद, नेचर गाइड र स्वयंसेवी पानी चराको गणनामा खटिएका छन्। मध्य हिउँदमा नेपालमा पनि पानी र सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाउन चरा गणना गरिँदै आएको हो। पछिल्लो समय बढ्दो मानवीय अतिक्रमण, सिमसार क्षेत्रको संकुचन, चोरी सिकारी र खेतीपातीमा बढ्दो विषारीको प्रयोग लगायत कारण पानी चराको संख्या घट्दै गएको चराविद बताउँछन्। विज्ञहरू भन्छन् चरालाई पनि जाडो हुन्छ, त्यसैले चिसो छल्न हिउँदमा सर्वाधिक जाडो हुने भूभागबाट चराका बठान अन्यत्र यात्रा गर्छन्। आफू पुगेका भूभागमा बिस्तारै गर्मी सुरु भएपछि पुनः चिसो ठाउँ फर्कन्छन्। फिरन्ते चराहरूको यो यात्राको ट्रान्जिट मध्ये नेपाल पनि एक हो। चिसो छल्न नेपालको तल्लो हिमाली भेग, पहाड, तराईका सिमसार, ढाप, ताल तलैया र नदी आसपास हजारौं चराहरू बसाइसरी आउने गर्छन्। जाडो छल्न विभिन्न देशबाट नेपालमा पन्छी आउने भएकाले हरेक जनवरीमा पन्छी गणना गर्ने गरिन्छ। यसरी बसाइसरी आउने तथा रैथाने पानी चराहरूको सन् 1987 नेपालमा पनि निरन्तर गणना हुँदै आएको छ। नेपालभन्दा बाहिर भने सन् 1967 नै यस्ता चराको गणना सुरु भएको जानकार बताउँछन्। मध्य हिउँदमा पानी र सिमसार क्षेत्रमा पाइने जलपक्षीहरूको अवस्था पत्ता लगाउन गणना गरिँदै आएको हो। तर पछिल्लो समय भने त्यस्ता फिरन्ते चराका प्रजातिको नेपाल आगमन घटेको छ। सिमसार, ताल पोखरी, नदी र धाप क्षेत्रमा अतिक्रमण हुँदै गएपछि पानीमा आश्रित चरा घट्दै गएका हुन्। चितवन राष्ट्रिय निकुञ्ज पश्चिम सेक्टरका पन्छी गणना संयोजक डीबी चौधरी, जलपक्षी भनेको सबैभन्दा चाहिँ छिटो र सजिलै प्रभाव हुने चाहिँ मानवीय कारणले अथवा चाहिँ त्यहाँ नेचुरली वासस्थान बिग्रेकै कारणले चाहिँ सबैभन्दा चाहिँ यसमा चाहिँ असर पर्ने मानव सिर्जित पोहोरदेखि लिएर विषादी मल र डम्पिङ साइट पानी नै हुने ढलनल बगाउने सबै त्यहाँ जाने भएको कारणले पानीको चराहरू चाहिँ एकदमै द्रुत गतिमा घटिराखेको देखिन्छ। हरेक वर्ष जनवरीको दोस्रो सातामा नेपालका मुख्य नदी र सिमसार क्षेत्रमा चरा गणना हुने गरेको छ। गणनामा खटिने गणकहरूले सिमसार र नदी आसपासमा टेलिस्कोप र बाइनाकुलरको सहायताले गणना गर्ने गर्दछन्। गणना गर्दा चराको आवाज, रङ र प्रजातिलाई आधार मानिन्छ। नेपालमा सबैभन्दा धेरै पाहुना चरालाई आश्रय दिने ठाउँ कपिल वस्तुको जगदीशपुर ताल हो। त्यस्तै चराहरूको सहज वासस्थान भएकैले कोशी टप्पुलाई चराहरूको स्वर्ग पनि भनिन्छ। तर चरा अवलोकनका लागि उत्तम मानिने तालमा भने पाहुना चरा घट्दै गएका छन्। विभिन्न निकायसँगको सहकार्यमा ताल तलैया सरसफाईको काम गर्दै आएको बताउँछन् कोशी टप्पु वन्यजन्तु आरक्ष कार्यालयका निमित्त वरिष्ठ संरक्षण अधिकृत रमेश कुमार यादव। कोशी बरेजको इन्डियन साइडबाट विभिन्न पूर्वाधारको कुराहरू हुन सक्छन्, अब यहाँ ताल तलैयाहरूको कुरा गर्न सक्छ, धेरै फ्याक्टरले यसमा असर पारेको हुन्छ। के भन्छन् हामीलाई जुन वार्षिकमा चाहिँ कार्यक्रम हो ताल तलैया सरसफाई कुराहरू, अब कानुनी रूपमा कहिले चाहिँ पन्छी सन्धि मार्ने समाज छन् त्यसलाई हामी ल्याएर कारवाही गर्छौँ। हामीसँग पन्छी सङ्घ नेपाल छन्, राष्ट्रिय प्रकृति संरक्षण छ, स्थानीय मध्यवर्ती उपभोक्ता समितिहरू छन्, सबैसँग मिलेर हामीले आफ्नो मैले गर्दै अगाडि बढ्ने हो। यो समयमा मङ्गोलिया, बर्मा, साइबेरिया, चीन, रुस,
थाइल्यान्ड, कोरिया लगायतका देशबाट आगन्तुक चरा नेपाल आउने गर्छन्। सगरमाथा नागेर आउने चराका बथान नेपाली भूभागका ताल तलैया र समथर फाँटमा बसाई गरुन्जेल आहारा खोज्छन्। कतिपयले बच्चा कोरल्छन्। यसरी हेर्दा पर्यावरणलाई सन्तुलनमा राख्न पनि आगन्तुक चराको भूमिका महत्वपूर्ण हुने गरेको जानकार बताउँछन्। चराको संख्या घट्नुले चिन्ता बढाएको चराविद डाक्टर हेमराज बराल सुनाउँछन्। आगन्तुक चरा भनेको नेपालकै चरा हुन्। यिनीहरूले चाहिँ कस्तो भने अब इको सिस्टमको एउटा ब्यालेन्सको लागि पनि यिनीहरूले ठुलो भूमिका खेलिराखेका हुन्। जस्तो भनौँ, केही आगन्तुक चराहरू चाहिँ बर्खामा पनि आउँछन्। जति बेला किरा फटेङ्ग्राहरू प्रशस्त हुन्छन्, बर्खामा आउने आगन्तुक चराहरू 90% भन्दा बढी चाहिँ किरा फटेङ्ग्रा खाने हुन्छन्। भनेपछि यसरी इको सिस्टमलाई म्यानेज गर्ने र मान्छेलाई पनि सहयोग गर्ने होइन, अब किरा फटेङ्ग्रा धेरै बढ्यो भने मान्छेलाई पनि राम्रो हुँदैन। अब यिनीहरूले चाहिँ नेपाल आउँदाखेरि सबैको लागि चाहिँ राम्रै काम गरेका हुन्छन् र यिनीहरूको संरक्षण बहुतै जरुरी। जल पन्छीहरूको संरक्षणको जिम्मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पाएको छ। विभागले चराहरूको संरक्षणका क्षेत्रमा कार्य गर्दै आए पनि त्यो पर्याप्त नभएको चराविद बरालको भनाइ छ। अब सिमसारकै जल पन्छीहरूलाई संरक्षण गर्ने भनेर खासै ठुलो कार्यक्रम अगाडि बढाएको जस्तो लाग्दैन। अब केही कार्यक्रमहरू चाहिँ छन्, तिनीहरू अलिकति घोषणामा सीमित छन्। जस्तो भनौँ न, विगत 2-3 वर्ष हेर्दाखेरि प्रदेश सरकारहरूले पनि अब घोडाघोडीलाई बर्ड स्याङ्चुरी, त्यस्तै कपिल वस्तुको जगदीशपुर अनि कैलालीको घोडाघोडी, यिन दुईटालाई बर्ड स्याङ्चुरी भनेर डिक्लेयर गरियो। तर डिक्लेयर त गरियो, तर बर्डकै हेबिटेट चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ त्यसमा, त्यो बारे चाहिँ उल्लेखनीय काम नभएको जस्तो देखिन्छ। चराविदका अनुसार नेपालमा 894 प्रजातिका चरा पाइन्छ। चरा सफा र सन्तुलित पर्यावरणको सूचक पनि हो, तर ताल क्षेत्र आसपास मानवीय अतिक्रमण बढेर आगन्तुक चरा आगमन घट्दै गएका छन्। आहारा र वासस्थानमा समस्या भएर चरा नआउँदा चरा मात्रै सङ्कटमा पर्दैन, पर्यावरणमा पनि प्रभाव पार्ने भएकाले यसको संरक्षण जरुरी छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। ट्र्याक खुल्ने काम सकिएसँगै महाकाली करिडोर अन्तर्गत कञ्चनपुर र डडेलधुरा जोडिएका छन्। कञ्चनपुरको ब्रह्मदेवदेखि डडेलधुराको परशुराम नगरपालिकाको जोगबुडासम्म ट्र्याक खुलेको हो। कञ्चनपुरमा पर्ने 11 किलोमिटर सड़कको ट्र्याक गत महिना सकिएको छ। सड़कमा पर्ने रूख कटानीको आदेश तथा बजेट अभावले ढिलो गरी काम भएको हो। डडेलधुरातर्फ कञ्चनपुरको सिमानादेखि जोगबुडासम्म 27 किलोमिटर ट्र्याक यसअघि नै खुलिसकेको थियो। ब्रह्मदेवदेखि दार्चुलाको तुसार पानीसम्म 334 किलोमिटर करिडोर सड़कको ट्र्याक खोल्ने काम महाकाली करिडोर सड़क आयोजनले गरिरहेको छ। हालसम्म 242 किलोमिटर ट्र्याक खुलेको छ। डडेलधुरामा 31, बैतडीमा 34 र दार्चुलामा 27 गरी अझै 92 किलोमिटर ट्र्याक खोल्न काम बाँकी छ। तुसार पानीदेखि टिङ्करसम्म 79 किलोमिटर ट्र्याक खोल्ने काम सेनाले गरिरहेको छ। महाकाली करिडोर सड़क आयोजनाका प्रमुख लक्ष्मण जोशीले भन्नुभयो, सड़कमा पर्ने रूख कटानीको आदेश ढिलो आएका कारण ट्र्याक खोल्ने काम ढिलो भएको हो। नेकपा माओवादी केन्द्रले काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा 5 करोड रुपियाँ बढीको जग्गा खरिद गरेको छ। सो पार्टीले कार्यालय अगाडि रहेको 8,57,28,000 रुपियाँमा खरिद गरेको पार्टीका आन्तरिक लेखा परीक्षणको वार्षिक वित्तीय विवरणमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कञ्चनपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले विद्युतीय सवारी साधनको भन्सार दर हेरफेर गरेसँगै राजस्व संकलनमा केही सुधार देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 2.9 अर्ब राजस्व संकलन भएको छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 11,93,00,00,000 रुपियाँले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा 1,88,16,00,00,000 रुपियाँ भन्सारबाट राजस्व उठेको तथ्याङ्क छ। राजस्व संकलन बढ्नुको प्रमुख कारण विद्युतीय सवारी साधनको भन्सार दरमा परिवर्तन र डलरको प्रभाव रहेको जानकारहरू बताउँछन्। सबैभन्दा बढी राजस्व भने पेट्रोलियम पदार्थबाट नै संकलन भएको छ। 6 महिनामा 66,49,00,00,000 रुपियाँको डिजेल आयात भएको छ। यसबाट 25,28,00,00,000 रुपियाँ राजस्व उठेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको अयोध्यामा निर्माण भएको राम मन्दिरमा प्राण प्रतिष्ठा अघि व्यापक सुरक्षा व्यवस्था गरिएको छ। राम जन्म भएको विश्वास गरिएको स्थानमा राम मन्दिर निर्माण गरिएको हो। सो स्थानमा
8,000 भन्दा बढीको सहभागितामा मन्दिरमा प्राण प्रतिष्ठा समारोहको आयोजना गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी सहितका व्यक्तिहरूको सहभागिता रहने सो पूजा समारोह अघि 100 निजी विमान गोरखपुर पुग्ने बताइएको छ। सन् 2019 भारतको सर्वोच्च अदालतले राम मन्दिर स्थापना गर्ने विषयमा गरेको निर्णयपछि सो स्थानमा मन्दिर निर्माण सुरु गरिएको हो। प्राण प्रतिष्ठा अघि प्रधानमन्त्री नरेन्द्र मोदी 11 दिनको उपवासमा हुनुहुन्छ। सन् 2024 लोकसभा निर्वाचन अघि हुन लागेको राम मन्दिरको उद्घाटनले भारतीय जनता पार्टीको चुनावलाई समेत प्रभाव पार्ने अपेक्षा गरिएको छ। अब खेल प्रसंग। पोखरामा आयोजित चौथो टाइगर कप भलिबल प्रतियोगिताको पुरुषतर्फको उपाधि हेल्प नेपाल स्पोर्ट्स क्लब र महिलातर्फको उपाधि एपीएफले जितेका छन्। पोखरा रंगालशाला स्थित भलिबल कोर्टमा भएको पुरुषतर्फको फाइनलमा हेल्प नेपालले घरेलु टोली गण्डकीलाई 3-1 सेटमा पराजित गर्दै उपाधि कब्जा गरेको हो। महिलातर्फको उपाधि जित्ने क्रममा विभागीय टोली एपीएफले फाइनलमा न्यू डायमण्ड क्लबलाई पराजित गर्यो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकको पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी गण्डकी कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागको भनाइ छ। न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 5:55 भयो भने सूर्यास्त भरे साँझ 5:35 हुनेछ। सूर्योदय 6:55 हुनुपर्ने मान्यता भएकाले सच्याइएको छ। कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी सूरज र म अनिल बिदा माग्छौँ। नमस्कार।